हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका थियौँ र यसको च्याप्टर 2 हाम्रो कलेक्सन अफ डेटा सम्बन्धी डिस्कसन गरिरहेका थियौँ र आज हामीले प्रब्लम्स इन कलेक्टिङ प्राइमरी एन्ड सेकेन्डरी डाटाको बारेमा केही कुरा हेर्न गइरहेछौँ। अब प्राइमरी र सेकेन्डरी डेटा कलेक्सन गर्दाखेरि जेनरली के हुन सक्छ त केही प्रब्लम्सहरू आउन सक्छन् र के प्रब्लम्सहरू आउन सक्लान् भन्ने कुराहरू आज हामी थोरै डिस्कसन गर्न गइरहेका छौँ। सुरुमा चाहिँ हामीले प्राइमरी डेटा कलेक्सन गर्दाखेरि मैले यो हेडिङमा के बुझ्नु भने मैले प्राइमरी डेटा लेख्नुको कारण यहाँनेरि प्राइमरी डेटामा के प्रब्लम्स आउँछ होला त डेटा कलेक्ट गर्दा भन्ने कुराहरू हो। अब प्रब्लम्सहरू के आउन सक्छ त भन्दा बिकज अफ द डिफरेन्स बिट्विन के त planned and experimental method of data collection, planned and experimental method of data collection। ठीक छ, जस्तै तपाईले एउटा सर्ट एन्ड प्लान गर्नु भएको होला, तपाईले भन्नुभयो होला यो गाउँको यो ठाउँमा गएर यसरी डेटा कलेक्ट गर्ने, तर कस्तो हुन्छ भन्दाखेरि तपाईले थ्योरेटिकली एउटा प्लान त बनाउनु भयो, तर प्रब्लम के हुन सक्छ त्यहाँनेरि जाँदाखेरि अब प्र्याक्टिसमा आउनु पर्ने जुन मेथडहरु प्र्याक्टिसमा आउनु पर्ने हो त्यो नआउन सक्छ। जस्तै इन्भेस्टिगेटरहरुले इन्टरभ्यूको मेथडबाट चाहिँ के गर्ने भए डाटाहरु कलेक्ट गर्ने भए। ठीक छ, के हुन सक्छ इन्टरभ्यूको मेथडबाट चाहिँ डेटा कलेक्सन गर्ने भने एउटा प्लान बनाइयो, यस्तो खालको क्वेशन्सहरु सोध्ने हैन, र यस्तो खालको सायद एन्सर्सहरु आउला हैन, एन्सर्सहरु त जे पनि आउन सक्छ भनेर। जस्तै तपाईले ड्रग एब्युज अथवा ड्रग एडिक्सन सम्बन्धी नै गर्न खोजिराख्नु भएको छ भने तपाईले पर्सनली इन्टरभ्यू गर्न चाहिराख्नु भएको छ। यसरी पर्सनल इन्टरभ्यू गर्दाखेरि त्यो ड्रग एब्युजमा फसेको मान्छेहरुले इन्टरभ्यू नदिन पनि सक्छन् हैन। किन म इन्टरभ्यू दिने हैन, मैले इन्टरभ्यू दिएर के हुन्छ, अर्को मान्छे छ अर्को मान्छेलाई गएर सोध्नुस् भनेर तपाईलाई भन्न सक्छ। सो यसरी थ्योरेटिकली प्लान बनाउँदा र त्यसलाई प्र्याक्टिकली एप्लाई गर्दाखेरि यस्तो खालको प्रब्लम्सहरु आउन सक्छ र त्यहाँनेरि तपाईले रिपिटेडली जाँदा पनि त्यो इन्फर्मेन्ट्सहरुले चाहिँ तपाईलाई इन्फर्मेसन दिन नसक्छन्। र ठीक छ, तपाईसँग भेटी पनि हाले भने पनि तपाईको क्वेशन्सहरु अलि प्रेसिङ खालको हुन सक्छन्, उनीहरुको भित्री कुराहरु पनि जान्न खोज्न सक्ने हुन सक्छ। उनीहरुको चाइल्डहुड कसरी बित्यो, त्यसपछि त्यहाँनेरि कसरी फसेर तिनीहरु किन चाहिँ त्यहीनेरि थाहा हुँदै पनि यो नराम्रो हो भन्ने थाहा हुँदै पनि किन त्यसमै लागिराखे त भन्ने क्वेशन्सहरु अलिकति उनीहरुको इमोसन्सहरुसँग टच गर्ने क्वेशन्सहरु हैन। सो भेटिसके पनि के हुन सक्छ त तिनीहरुले एन्सर पनि देलान्, तर जहिले पनि राइट एन्सर दिन्छन्, आफुलाई साँच्चै नै लागेको कुराहरु हुन सक्छन् भनेर नहुन सक्छ हैन। अब पर्सनल म्याटर्सको क्वेशनहरु सोध्यो भने अलिकति हिचकिचाहट हुन सक्छ। अब पुरानो कुराहरु सोध्यो भने बिर्सिन पनि सके हुन सक्छन् नि हैन। तपाईले त प्लान बनाउनु भएको छ पास्ट क्वेशन्सहरु पनि सोध्ने हो, एक्जाम लिने हो भनेर, तर के हुन सक्छ उनीहरुले बिर्सिन सक्छन्। कसैले ढाट्न सक्छन्, कसैले नढाट्न सक्छन्, तर पनि उनीहरुले बिर्सिए भने तपाईको प्लान अनुसार त कुनै क्वेशन्सहरु त सोध्न मिलेन अथवा क्वेशन्सको राम्रो एन्सर आउन सकेन नि। भनेपछि प्राइमरी डेटा कलेक्सनमा प्लान र एक्सपेरिमेन्टल मेथड अफ कलेक्सनमा धेरै प्रब्लम्सहरु आउन सक्छन्। यो प्रब्लम्सहरु जस्तै अब मैले अहिले भर्खरै गरेको चाहिँ डिरेक्ट इन्टरभ्यूमा कस्तो खालको प्रब्लम्सहरु आउन सक्यो भने दे मे रिफ्युज टु एन्सर हैन, दे मे रिफ्युज टु एन्सर। पहिलो प्रब्लम त यो भयो, तिनीहरुले रिफ्युज गर्न सक्छन् भन्ने कुरा भयो है। तिनीहरुले चाहिँ एन्सर गर्न हैन, मलाई एन्सर दिन मन छैन भनेर तिनीहरुले रिफ्युज गर्न सक्छन्। दोस्रो भनेको के हुन सक्छ त अनेबल टु एन्सर अल क्वेशन्स, सबै क्वेशन्सहरु अनेबल हुन सक्छन्। यसको कारणहरु भनेको के हुन सक्छ त पर्सनल म्याटर्सहरु हुन सक्छन्। अब जो पाएदै मान्छेले आफ्नो सबै पर्सनल कुरा सुनाएर हुन्छ त, इन्भेस्टिगेटर त डाटा कलेक्ट गर्न गएको हो, पछि उसले लाइफमा उसले के काम गर्छ त, उसलाई के फाइदा गर्छ त, उसले कुरा सुन्छ जान्छ डाटा कलेक्ट गर्छ पब्लिश गर्छ हो, त्यस्तो कुरा सोच्न सक्छन्। अथवा मेमोरी क्वेशन्सहरु हुन्छ नि, मेमोरी क्वेशन्सहरु तपाईले सोधेर उनीहरुले बिर्सिन सकेको हुन सक्छन्। त्यसैगरी यहाँनेरि अब सपोज तपाईले मेल्ड क्वेशनर मेथड युज गर्नुभयो रे, तपाईले एउटा प्लानिङ गर्नुभयो, यस्तो खालको क्वेशनरहरु बनाइ नै
बनाउने र त्यो क्वेसनहरु पठाउने, त्यो क्वेसनहरु पठाएर तिनीहरुले यस्तो यस्तो खालको एन्सर्सहरु दिन्छन् होला भन्ने कुराहरु आउन सक्छन्। र त्यसमा प्रब्लम के आउन सक्छ भन्दा एन्सरहरु भेग हुन सक्छन्, क्लियर नहुन सक्छन् अथवा इनकम्प्लिट इन्फर्मेसन पनि दिन सक्छन् हैन। इनकम्प्लिट इन्फर्मेसनहरु दिन सक्छन्। तपाईले उनीहरुको पारिवारिक कन्डिसन कस्तो थियो भनेर सोध्नु भयो अरे उनीहरुले चाहिँ भन्छन् घरमा पैसा थिएन भन्ने कुरा। अब सबैको कन्डिसनहरु सेम हुन्छ भन्ने छैन हैन। कसैको घरमा इकोनोमिक कन्डिसन लो होला तर सबै इकोनोमिक कन्डिसन लो भएको मान्छेहरु ड्रग एब्युजमा त छिर्दैनन् नि हैन। भनेपछि यहाँनेरि इनकम्प्लिट यस्तो खालको एन्सरहरु आउन सक्छ जसको केही पनि युज छैन। उनीहरुले एउटा जेनरल सबैको प्रब्लमलाई त भने तर आफू चाहिँ किन त्यसमा छिरे भन्ने कुराहरु बुझाउन सकेनन्। त्यसैले पहिलो प्रब्लम भनेको के हुन सक्छ, तपाईले जस्तो प्लान गर्नुभयो त्यस्तै खालको एक्सपेरिमेन्टली त्यसलाई एप्लाई गर्न सकिन्छ भन्ने छैन। यो पहिलो एउटा एकदमै ठूलो इम्पोर्टेन्ट प्रब्लमै भनौं यसलाई त, मैले इम्पोर्टेन्ट प्रब्लमै भने यसलाई। दोस्रोमा के आउन जान्छ त भन्दाखेरि रेस्पोन्डेन्ट्सहरु चाहिँ, रेस्पोन्डेन्ट्स भनेको हाम्रो इन्फर्मेन्ट्सहरु नै, रेस्पोन्डेन्ट्सहरु चाहिँ आर अनविलिङ माथिकै एउटा प्रब्लम आयो, आर अनविलिङ टु सप्लाई इन्फर्मेसन अबाउट सर्टेन म्याटर्स। ठीक छ, सर्टेन म्याटर्सहरुमा चाहिँ इन्फर्मेसन्सहरु उनीहरुले प्रोभाइड गर्न चाहँदैनन्। ठीक छ, सर्टेन म्याटर्सहरु सम्बन्धी इन्फर्मेसन्सहरु उनीहरुले प्रोभाइड गर्न चाहँदैनन्। जस्तै उनीहरुको ह्याबिटहरुको बारेमा हैन, जस्तै के को बारेमा हुन सक्छ त ह्याबिटहरुको बारेमा, इन्कमहरुको बारेमा हैन, त्यसैगरी एजको बारेमा, त्यसैगरी प्रपर्टीको बारेमा उनीहरुले इन्फर्मेसन दिन नचाहने हुन सक्छन् हैन। यस्तो कुराहरु आउन सक्छन्। अथवा तिनीहरुले एन्सर दिए पनि कस्तो एन्सर दिन्छ त भन्दा दे मे सप्रेस करेक्ट एन्सर, दे मे सप्रेस करेक्ट इन्फर्मेसन। ठीक छ, तिनीहरुले चाहिँ करेक्ट इन्फर्मेसनहरु सप्रेस गर्न सक्छन् और गिभ रङ एन्सर। ठीक छ, तिनीहरुले रङ एन्सर पनि के गर्न सक्छन्, दिन सक्छन् हैन। यो दुईटा कुराहरु हुन सक्छन्। त्यसैगरी थर्डमा हाम्रो के छ त भन्दा थर्डमा चाहिँ जस्तै इलिटरेसीको कारण हैन, इलिटरेसीको कारण पनि हुन सक्छ। इलिटरेसीको कारण के हुन सक्छ त अब तपाईले सपोज एकजनाको लागि म आधी घण्टा टाइम दिन्छु भनेर सोचेको हुन सक्नुहुन्छ तर मान्छेहरु साक्षर नभएको कारण उनीहरुलाई आफ्नो कुराहरु व्यक्त गर्नको लागि समय लाग्न सक्छ। आधी घण्टामा 1 घण्टा लाग्यो भन्दा तपाईको एउटा इन्टरभ्यु तपाईले दिन सक्नु भएन नि हैन। भनेपछि इलिटरेसीको कारण के हुन जान सक्छ भन्दाखेरि उनीहरुले दिने रेस्पोन्स रेटहरु घट्न सक्छ। र यदि डाइरेक्ट इन्टरभ्यु हो भन्दा ठीक छ तपाईले जसो तसो इन्फर्मेसन निकाल्नुहुन्छ तर मेल्ड क्वेशनर मेथड हो भन्दा तपाईको जुन डाटा कलेक्सनको तरिका छ त्यो टोटली नै रङ हुन गयो। तपाईले सपोज एउटा हाम्रो जिल्लामा धेरै मान्छेहरु असाक्षर छन् हैन, साक्षर छैनन् भने त्यहाँनेरि तपाईले मेल्ड क्वेशनर पठाउनु भने त्यसको के काम भयो त? तपाईले त्यत्रो प्लानिङ गर्नुहुन्छ तर मान्छेहरुलाई पढ्नै आउँदैन, लेख्नै आउँदैन भने के लेख्ने त हैन। त्यहाँनेरि इन्युमरेटर्सहरु पनि छैनन्, तपाईको करेस्पोन्डेन्ट्सहरु पनि संवाददाताहरु पनि छैनन् भने कसले हेल्प गर्ने हैन। हो त्यस्तो कुरा हुन सक्छ। सो इलिटरेसीको कारण जेनरली के हुन सक्छ, इलिटरेसी डिक्रिजेस रेस्पोन्स रेट अफ इन्फर्मेन्ट्स हैन, इन्फर्मेन्ट्स को रेस्पोन्स रेट घटाउँछ। एन्ड इफ मेल्ड क्वेशनर मेथड इज युज्ड, मेल्ड क्वेशनर मेथड इज युज्ड देन त्यो बेलामा के हुन सक्छ, हाम्रो इन्क्वायरी टोटल्ली फेल्स हैन। त्यस्तो समयमा हामीले मेल्ड क्वेशनर मेथड युज गर्यौं भने हाम्रो इन्क्वायरी नै टोटल्ली नै के हुन सक्छ, फेल हुन सक्छ। त्यसैगरी अर्को भनेको हाम्रो के छ त भन्दा इन्फर्मेन्ट्सहरु हेजिटेट गर्छन् हैन, हेजिटेट गर्छन् कि हैन मलाई एन्सर दिन मन छैन अथवा रङ एन्सर दिने भनेर। त्यसैगरी पोभर्टी र इलिटरेसीको कारण पनि के हुन सक्छ, मान्छेलाई अब के मैले यो एन्सर दिइराख्ने होला, के काम, बरु मैले गएर यसो केही पैसा कमाउँछु भरे परिवारको लागि खाना चाहिन्छ भन्ने सोच हुन सक्छ। नराम्रो सोच होइन तर स्ट्याटिस्टिकल इन्क्वायरीको बारेमा त थोरै भए पनि समय त निकाल्न सकिन्छ
हैन उनीहरुलाई थाहा नै छैन यसको फाइदा के छ भनेर र त्यसमा इम्पोर्टेन्स अथवा इन्ट्रेस्ट पनि दिन नसक्छन् सो अर्को पोइन्ट भनेको ड्यू टु इलिटरेसी एन्ड पोभर्टी ठीक छ के हुन सक्छ दे डोन्ट नो द इम्पोर्टेन्स अफ इन्क्वायरी and may not show any interest in it ठीक छ त्यसमा केही पनि इन्ट्रेस्ट नदेखाउन पनि सक्छन् हैन त्यसैगरी कहिलेकाहीँ के हुन सक्छ भने जो इन्युमरेटर्सहरु छ तिनीहरुको पर्सनल प्रेजुडिसहरु हैन तिनीहरु कोहीसँग अब ईर्ष्या गर्न सक्छन् हैन ईर्ष्या गर्न सक्छन् अथवा कसैको नराम्रो भलो चिताइरहेको हुँदैन अथवा कसैलाई भेदभाव गर्छन् भने त्यतिबेला जुन इन्फर्मेसन तपाईले कलेक्ट गर्नुहुन्छ त्यो इन्फर्मेसन चाहिँ बायस्ड हुन सक्छ र त्यसले तपाईलाई रङ कन्क्लुजन तिर लिड गर्न सक्छ के हुन सक्छ डाटा आर बायस्ड ड्यू टु पर्सनल prejudices or selfish motives of enumerators or respondents हैन जसले इन्फर्मेसन दिइरहेछ रेस्पोन्डेन्ट्स सो डाटा बिकम्स हार्ड टु भेरिफाई जुन डाटा आएको छ त्यसलाई भेरिफाई गर्नको लागि एकदमै गाह्रो हुन सक्छ त्यो अर्को प्रब्लम भयो त्यसैगरी अर्को भनेको के हुन सक्छ त भन्दाखेरि कुनै इन्क्वायरीको लागि एकदमै जुन हामीले स्कोप सोचिरहेछौं ठुलो स्कोप हुन सक्छ त्यो स्कोप ठुलो भइसकेपछि त्यसमा तपाईलाई म्यान पावर पनि धेरै लाग्यो हैन पैसा पनि धेरै लाग्यो टाइम पनि धेरै खर्च हुने भयो हैन र जुन अर्गनाइजेसनबाट तपाईले स्ट्याटिस्टिकल इन्क्वायरी गरिराख्नु भएको छ उसको फाइनान्शियल पोजिसन वीक हुन सक्छ हैन फाइनान्शियल पोजिसन वीक हुन सक्छ त्यसको कारण के हुन सक्छ त तपाईले इन्भेस्टिगेसन मजाले कन्डक्ट नगर्न सक्नुहुन्छ हैन र यदि तपाईले लामो समयसम्म इन्क्वायरी गरिराख्नुभयो ठीक छ यो पहिलो वर्ष तपाईले इन्क्वायरी गर्नुभयो केही समयको लागि पुग्यो एउटा गाउँ अथवा एउटा जिल्लाको लागि तपाईले इन्क्वायरी गर्न सक्नुभयो अर्को वर्ष तपाईले अर्को जिल्लाको लागि गर्नु पर्यो होला अब यसरी तपाईले धेरै जिल्ला गर्दा त कति धेरै समय लाग्यो नि त्यो समयमा त डाटा चेन्ज भइसक्छ त्यो जिल्लाको नै एउटा रूप नै बदलिन सक्छ नि हैन त्यहाँनेरि मान्छेहरु जुन तपाईले ल्याकिङ भेट्नु भएको थियो तपाईले इन्क्वायरी गरिसक्दासम्म त त्यो ल्याक भएको कुराहरु हटि पनि सक्न सक्छ अथवा बढ्न पनि सक्छ नि हो यस्तो कुरामा पनि प्रब्लम हुन सक्छ सो अर्को प्रब्लम भनेको चाहिँ ड्यू टु poor financial position के हुन सक्छ there may be lack of के त मैन पावर को ल्याक हुन सक्छ ठीक छ फाइनान्शियल पोजिसन there may be lack of manpower money and time हैन by which the inquiry ठीक छ by which the inquiry is beyond के हुन सक्छ त beyond scope of organizations हैन अर्गनाइजेसन को स्कोप बाहिर हुन सक्छ त्यसैगरी if the inquiry takes long time ठीक छ if the inquiry takes long time के हुन सक्छ त the data are likely to be changed ठीक छ यो कुरा हामीले डिस्कस गर्यौं भर्खरै त्यसैगरी के हुन सक्छ भन्दाखेरि जो इन्युमरेटर्सहरु छ तिनीहरुले डाटा कलेक्सनमा रङ पनि गर्न सक्छन् हैन एरर हो ह्युमनले एरर गर्न सक्छ ठीक छ हो त्यो एररको कारण पनि डाटामा धेरै रङ आउन सक्छ जस्तै यो पोइन्ट हामीले के लेख्नु पर्यो त भन्दा सम इन्युमरेटर्स फिल्ड अफ स्केड्युल हैन सम इन्युमरेटर्स फिल्ड अफ स्केड्युल
मे कमिट इरोर्स ठीक छ। अब सपोज इक्जाम्पल भने के हुन सक्छ, सपोज तपाईले एउटा फ्यामिलीमा इन्क्वायरी गरिराख्नु भएको छ, तपाईले स्केड्युल फिलअप गरिराख्नु भएको छ, एउटा नर्मल प्रोसेस हो। तपाईले एजहरु सोधिराख्नु भएको छ, बुवाको एज 52 हो, तपाईले 25 लेखिदिनु भयो हैन, बाउको एज 52 हो 25 लेखिदिनु भयो ठीक छ। अब छोराको एज 25 हो, तपाईले 52 लेखिदिनु भयो भन्छ त्यो कुरा त मिस्टेक हुन गयो। जो मान्छेले एडिट गरिरहेको छ त्यो एडिट गर्ने मान्छेलाई त थाहा भयो। अब उसले भन्ला, अब तपाईले भन्नुला ए होइन उसको एज बाउको एज त 52 थियो, अब त्यो कुरामा कतिको अथेन्टिक छ भन्ने कुरा त मान्न सकिएन नि त, किनभने इन्फर्मेसनै गल्ती हाल्दिसकेको छ भने त्यो इन्फर्मेसन अब राइट छ है भनेर त भन्न सकिएन नि। हो त्यस्तो कति ठाउँमा डाटाहरू रङ हुन सक्छ, हो त डाटाले के हुन सक्छ र तपाईको प्राइमरी डाटा कलेक्सन गरेर त्यसलाई एडिट गरिसक्दा त्यसमा धेरै नै प्रब्लम्सहरू आउन सक्छ ठीक छ। यो पनि अर्को प्रब्लम भयो। त्यसैगरी लास्टली अर्को प्रब्लम भनेको चाहिँ डाटा मे बी लस्ट ड्यू टु नेचुरल क्यालामिटिज हैन, डाटाहरू चाहिँ नेचुरल क्यालामिटिज। अब यो धेरै ठुलो प्रब्लम त नहोला किनभने अहिले अब डाटालाई प्रिजर्भ गर्ने धेरैवटा मेथडहरू आइसक्यो, तर पनि भन्न सकिन्न कहिलेकाहीँ नेचुरल क्यालामिटिजको कारण यस्तो खालको प्रब्लम्सहरू पनि आउन सक्छ ठीक छ। यो भयो हाम्रो प्राइमरी डेटा कलेक्सन्सहरुमा आउने प्रब्लमहरू। अब एक दुईवटा प्रब्लम हाम्रो प्रब्लम्स इन कलेक्टिङ सेकेन्डरी डाटा ठीक छ। कलेक्टिङ सेकेन्डरी डेटा कलेक्ट गर्दाखेरि कस्तो कस्तो खालको प्रब्लम्सहरू आउन सक्छ होला हैन। जस्तै के हुन सक्दैन, डेटा मे नट बी रिलायबल, सुइटेबल और एडिक्वेट। तपाईले जुन कुरामा रिसर्च गरिराख्नु भएको छ जेनरली के हुन्छ भन्दा जुन कुरामा रिसर्च गरिराख्नु भएको छ त्यो सम्बन्धी रिलायबल, सुइटेबल र एडिक्वेट डेटा पाउन एकदमै अप्ठ्यारो छ, एकदमै रेयर केस पनि हुन सक्छ कहिलेकाहीँ हैन। हो यसको कारण चाहिँ प्रब्लम आउँछ किनभने सेकेन्डरी डेटा जुन कलेक्ट गराएको छौं त्यसको लागि त के हुनु पर्यो, डेटा रिलायबल, सुइटेबल, एडुकेट हुनु पर्यो नि, तर यस्तो केसेसहरु जहिले जहिले हुन्छ भन्ने छैन, त्यही भएर यो एउटा प्रब्लम हुन जान्छ। त्यसैगरी अनपब्लिश्ड डेटा इज नट इजिली एक्सेसिबल। अब जुन अनपब्लिश्ड डेटाहरु छ एक्सेसिबल, अब अनपब्लिश्ड डेटाहरु जेनरली स्कुल, कलेजेस, एकाडेमिसियन्सहरु हैन, ओ यस्तो मान्छेले हस्पिटल्सहरुबाट डेटाहरु दिन अलिकति हेजिटेसन मान्न सक्छन् हैन, किन मैले डेटा दिने, यसले के नराम्रो पो गर्न लाग्यो कि भन्ने प्रकारको सोचहरु चाहिँ व्याप्त हुन सक्छ हैन। अब त्यो सोचको कारण के हुन सक्छ त मान्छेहरुले अनपब्लिश्ड सोर्सेस अफ डेटाहरु नदिन सक्छन् हैन। र सेकेन्डरी डेटामा तपाईलाई त चाहिरहेको हुन्छ होला, स्कुल्सहरु सम्बन्धी रिसर्च गरिराख्नु भएको छ भन्दा स्कुल्सको डेटाहरु चाहियो, तर स्कुल सबै स्कुल्सले तपाईले डेटा दिन्छ भन्ने त छैन नि। हो स्कुल्सहरुले डेटा नदिएपछि तपाईको जुन स्ट्याटिस्टिकल इन्क्वायरी छ त्यो त फेल हुने भयो। त्यसैले यो अनपब्लिश्ड डेटाहरु जुन तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ त्यो तपाईले पाउन नसक्नुहुन्छ हैन, नदिन सक्छन् मान्छेहरुले। अब कसरी पाउने भन्ने कुरा तपाईले सोच्नु पर्ने हुन्छ। सो यहाँनेरि हामीले केही प्रब्लम्सहरु हेर्यौं। अब यो प्रब्लम्सहरु जेनरल प्रब्लम्सहरु नै हुन्। अब यो प्रब्लम्सहरुसँग जुझेर तपाईले चाहिँ प्राइमरी डेटा कलेक्ट गर्ने, सेकेन्डरी डेटाहरु कलेक्ट गर्नुपर्ने हुन्छ ठीक छ। सो यही सँगै हाम्रो चाहिँ कलेक्सन अफ डेटा भन्ने च्याप्टर पनि सकिन्छ। कुनै ठाउँमा तपाईले बुझ्नु भएन, कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो अथवा यो टपिकमा चाहिँ अझै धेरै बुझाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले हाम्रो फिडब्याक फर्महरु पनि भर्न सक्नुहुन्छ हैन, कस्तो लाग्यो भन्ने कुराहरु हैन। त्यसैगरी तपाईहरुलाई कन्ट्रिब्युसन गर्न मन छ हैन, मलाई पनि नेपालको फ्री एजुकेसनको लागि केही कन्ट्रिब्युसन गर्न मन छ, नेपाली स्टुडेन्ट्सहरुको लागि केही दिन मन छ। अब म्यानेजमेन्टको स्टुडेन्टहरु त कति धेरै हुनुहुन्छ, उहाँहरु देशभरमै म्यानेजमेन्टले भरिएको छ। उहाँहरुलाई हैन मैले यो टपिक राम्ररी बुझेको छु, यो टपिक चाहिँ मैले राम्रो एक्सप्लेनेसन गर्न सक्छु जस्तो लाग्छ भने तपाईहरुले हाम्रो कन्ट्रिब्युटरको फर्म फिलअप गरेर त्यो टपिकहरु सम्बन्धी एउटा राम्रो भिडियोहरु बनाएर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। तपाईको भिडियो देशभर पुर्याउने काम चाहिँ हाम्रो हुन्छ है ठीक छ। किनभने एजुकेसनमा दिएपछि नि एकचोटी तपाईले दिएको कुरा जिन्दगी भरि नै रहन्छ। तपाईले पैसा एकचोटी दिनु होला
दुईचोटि दिनु होला, त्यो त्यति समयको लागि मात्रै हुन्छ। तर जब तपाईले कसैलाई एजुकेसन दिनुहुन्छ त्यो सधैँभरिको लागि रहन्छ। ठीक छ। सो थ्यांक यू फर वाचिङ। र लास्ट एउटा नम्बर पनि छ है, 9849595895, यो नम्बरमा पनि कल गर्न सक्नुहुन्छ।